सार्वजनिक सवारी साधनमा पनि टाँसिन थाले ग्रेटर नेपालका नक्सा। सरकारी कार्यालयहरूका भित्ताहरू पनि यसरी रङ्गिँदैछ ग्रेटर नेपालको नक्साले। नेपालको भूमि समेटेर भारतले नक्सा बनाएपछि घाइते बाघलाई जिस्काए जस्तो भयो मोदी सरकारलाई। नेपालको कुना कुनादेखि ग्रेटर नेपालका नाराहरू गुन्जिन थाले। दर्शकवृन्द नमस्कार, म शङ्कर भुसाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। यदि तपाईँ ग्रेटर नेपालको पक्षमा हुनुहुन्छ भने कृपया यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला र जतिसक्दो सेयर गरिदिनुहोला, किनकि सामाजिक सञ्जालबाट नै हामीले भारतलाई दबाब दिनुपर्छ। अहिले एकाएक ग्रेटर नेपालको चर्चा गरमराएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कार्यकक्षमा सुगौली सन्धि हुनु अघिको नक्सा झुन्डाएपछि सामाजिक सञ्जालका भित्ता समेत ग्रेटर नेपालको नक्साले रङ्गिएका छन्। समसामयिक मुद्दामा ग्रेटर नेपालको नक्सा सेयर गर्दै छक्का पन्जा फिल्म अभिनेता दीपक राज गिरीले बालेन र अन्य नेतालाई कटाक्ष गरेका छन्। समसामयिक मुद्दामा चासो राख्ने उनी लेख्छन्, अहिलेको सानो नेपाल त राम्रोसँग चलाउन नसकेर यो गति छ। यति ठुलो भाव भए के गर्थे होलान्। भुइँको टिप्न नखोजौँ, भएकोलाई जोगाउँ। समय र सन्दर्भ हेर्दा गिरीको यो कटाक्ष बालेनतर्फ सोझिएको देखिन्छ। उनले नामै नखुलाए पनि यो अभिव्यक्ति त्यतै सोझिएको बुझ्न कठिन छैन। तर छक्का पन्जा निर्माता तथा अभिनेता निर्मल शर्मा भनी ग्रेटर नेपालको नक्सा झुन्डाउने मेयर शाहको पक्षमा उभिएका छन्। उनी लेख्छन्, नेताहरूमा कमसेकम काठमाडौँका मेयर बालेन शाह जतिको बोल्ड, निष्ठावान, निडर, दूरदर्शी, देशप्रेम अनि परिणाममुखी क्षमता चाहिँ भइदिएको भए हुन्थ्यो। फिल्म निर्देशक मनोज पण्डितले 18 वर्ष अघिको आफ्नो बहुचर्चित डकुमेन्ट्री फिल्म ग्रेटर नेपालको दोस्रो अध्याय ग्रेटर नेपाल अस्तित्वको सङ्घर्ष ल्याउने घोषणा गरिसकेका छन्। यस्तै बालेनको यो कदमलाई भने देश र विदेशबाट पनि राम्रो साथ आइरहेको छ। भारतले मात्रै विरोध जनाउँदै आएको छ भने अन्य मुलुकहरूले यो विषयलाई साथ दिइरहेका छन्। नेपालको भौगोलिक क्षेत्र समेटेर भारतले जारी गरेको अखण्ड भारतको नक्साले बिर्सिएको ग्रेटर नेपाललाई पुनः स्मरण गराएको छ। अहिले देशभर आम जनतामा नेपालको विगतको सीमा स्मरण गराउने ग्रेटर नेपालको बहस सतहमा आएको छ। देशको महत्त्वपूर्ण घटनाक्रम र संवेदनशील घडीमा एकताबद्ध हुने नेपाली जनताले फेरि एकपटक भारतको ज्यादती विरुद्ध जनस्तरबाटै ग्रेटर नेपालको नक्सा मार्फत विरोध गर्न थालेका छन्। यसले विगतको गर्विलो इतिहासको बोध गराउँदै पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्मको नेपाली भूमिबारे नयाँ पुस्तालाई अवगत गराउने उचित अवसरको समेत सिर्जना भएको छ। नेपालका कतिपय राजनैतिक दलका नेताहरूले समेत भारतले अखण्ड भारतको नाममा नेपालको भूमि कपिलवस्तु र लुम्बिनी समावेश गरेर नक्सा जारी गरेपछि नेपालले ग्रेटर नेपालको नक्सा मार्फत विरोध गर्नुपर्ने औपचारिक घोषणा समेत गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर यसको सुरुवात गरिसकेका छन्। उनको अभियानलाई साथ दिने क्रम बढिरहेको छ। देशका कतिपय राजनीतिक नेताहरूले बालेनको अभियानलाई साथ दिँदै उनको पक्षमा उभिएका छन्। बालेनको उक्त कदमप्रति एमालेका सांसद रघुजी पन्तले सदनबाटै समर्थन गरेका छन्। उनले मेयर शाहले ग्रेटर नेपालको नक्सा राखे जसरी संसदमा पनि राख्न माग गरेका छन्। एमाले नेता भीम रावलले पनि बालेनको कदमको समर्थन गरेका छन्। उनले बालेनलाई समर्थन गर्दै आफूले पनि ग्रेटर नेपालको नक्सा प्रयोग गर्ने सार्वजनिक रूपमा बताएका छन्। यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले समेत भारतले अखण्ड भारतको नक्सा सार्वजनिक गरेपछि नेपालले ग्रेटर नेपालको नक्सा मार्फत साङ्केतिक विरोध गर्नुपर्ने धारणा व्यक्त गरेका थिए। पछिल्लो समय भारतले नेपालको भूमि समेटेर पौराणिक कालको नक्सा सार्वजनिक गरेपछि नेपालमा सुगौली सन्धि अघिको विशाल नेपालको नक्सा सर्वत्र चर्चाको विषय बनेको छ। अहिले नेपालमा ग्रेटर नेपालको चर्चाले एकपटक विगतमा पूर्वजको योगदान र वीरतापूर्ण इतिहासले कायम भएको विशाल नेपालको पुनर्ताजगी र अपमानजनक सुगौली सन्धि मार्फत हालको आकारमा सीमित हुनु परेको बाध्यात्मक अवस्थाको सबैलाई स्मरण गराएको छ। अङ्ग्रेज अधीनस्थ भारतमा रहेको तत्कालीन इस्ट इन्डिया कम्पनीसँग नेपालले गरेको सन् 1816 को सुगौली सन्धि मार्फत गुमाएको पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म रहेको नेपाली भूमि गुमाएर आज पूर्व मेचीदेखि पश्चिम महाकालीमा सीमित हुन पुगेको हो। अग्रेज शासित भारतसँग गरिएको उक्त सन्धिको
उपदेयता अङ्ग्रेजले भारत छाड्दा सन् 1947 सकिए पनि तत्कालीन नेपालका शासकहरूको अनिच्छाका कारणले उक्त भूमि नेपालमा समाहित हुन नसकेको जानकारहरूको दाबी रहेको छ। स्वतन्त्र मुलुकको हैसियतले भारतसँग गरिएको 1950 मा पहिलो नेपाल भारत मैत्री सन्धिले सुगौली सन्धिलाई विस्थापन गरेको तर्क गरिँदै आइएको छ। नेपाली शासकहरूले उक्त भूमि नेपाल मातहत ल्याउन उचित पहल नगरेपछि भारतमै रहेको इतिहासका तथ्यले प्रमाणित गर्दछ। नेपालमा राणाकालीन शासन व्यवस्था रहेको उक्त समयमा आन्तरिक सत्ताको किचलोले उक्त भूमि नेपाल मातहत ल्याउन पहल गर्न नसकेको इतिहासका जानकारहरूले बताउँछन्। यसलाई पुष्टि गर्ने ऐतिहासिक दस्तावेज हालसम्मै रहेको जानकारहरूको दाबी छ। तथापि विगतको स्मरण र गर्विलो इतिहासको आत्मरतिमा रमाउँदै हालकै भूमि अतिक्रमण भइरहँदा निरीहता प्रकट गर्ने अहिलेको कटु यथार्थ बन्न पुगेको छ। ग्रेटर नेपालको चर्चा भइरहँदा वर्तमान अवस्थाकै नेपाली भूमि भारतीय नक्सामा समावेशबारे भारत सामु नतमस्तक शासकहरूले हालकै सिमानामा भारतीय अतिक्रमण हुँदा पनि मौनता दर्शाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीत्व कालमा सर्वसम्मत रूपमा नेपालको नक्सामा समावेश गरिएको कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको नक्सामा समावेश गरिएको भूमि आज पर्यन्त भारतको अधीनस्थ रहेको छ। नेपाली भूमि रहेको उक्त स्थलमा आज पनि भारतीय सेनाको आधिपत्य कायम रहेको छ। ती भूमि नेपाल मातहत ल्याउन सरकारी स्तरबाट कुनै पहल भएको छैन। 2077 जेठ 5 गते ओली सरकारको क्याबिनेटले उक्त भूमि समेटिएको नयाँ नक्सा सार्वजनिक गरेको थियो। अतिक्रमित भूमि नयाँ नक्सामा समेट्न पेश गरिएको संविधान संशोधन विधेयक संसदबाट 2077 जेठ 31 गते सर्वसम्मत रूपमा पारित भएको थियो। त्यसयता चुच्चे नक्सामा समेटिएको उल्लेखित भूमिमा भारतीय हस्तक्षेपबाट मुक्त गराउन राज्य स्तरबाट कुनै पहल भने भएको छैन। सरकारले औपचारिक रूपमा यसबारेमा कुनै ठोस कदम लिने सामर्थ्य प्रस्तुत नगरेरै मुख दर्शक बनेको छ। भर्खरै सम्पन्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 4 दिने भारत भ्रमणमा पनि यस विषयले प्रवेश नै पाएन। नेपालको भूमि रहेको दृष्टान्त ऐतिहासिक तथ्य प्रमाणले दर्शाउँदा यसमा सरकारले तदारुकता लिन सकिरहेको छैन। हाल नेपालको सरकारी तथा अन्य क्षेत्रमा विगतदेखि भारतको मातहत रहँदै आएको लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटिएको नयाँ नक्सा चलन चल्तीमा रहेको छ। तथापि भूमि फिर्ताको पहलबारे अन्योलता यथावत छ। भारतले तिब्बतको मानसरोवर जान लिम्पियाधुराको नेपाली भूभाग मिचेर सडक निर्माण कार्य थालेपछि सीमा विवाद सतहमा आएको थियो। वर्षौंदेखि नेपाली भूमि कालापानीमा भारतीय सुरक्षा फौजले पकड जमाएको छ। भारतीय पक्षले उक्त भूमिमा आफ्नो दाबी कायमै राखेको छ। यसबारेमा नेपाल सरकारले द्विपक्षीय वार्ता मार्फत भारत सामु उचित कूटनीतिक पहल मार्फत भूमि फिर्ता ल्याउने कोसिस गरेको देखिँदैन। सरकार यी भूमि फिर्ता ल्याउन गर्नुपर्ने पहलमा पूर्णतया उदासीन देखिएको छ। एकातिर परापूर्वकालको ग्रेटर नेपालको नक्साले इतिहासप्रति गौरवान्वित हुँदै गर्दा वर्तमान अवस्थामा आफ्नै नेपाली भूमिमा विदेशी रजाई भएको पीडादायी दृश्यले नेपाली जनलाई आक्रान्त बनाएको छ। दर्शकवृन्द, विदेशी राष्ट्रहरूबाट दासी बन्नु परेको अहिलेको वर्तमान परिवेशलाई हामी सबै नेपाली मिलेर पन्छाउन सक्नुपर्छ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भुसालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार दिनुहोस्।